NepalNews.com. News from Nepal, as it happens. नेकपा एमाले र नेपाली कांग्रेसले राष्ट्रपतिको कदम र नागरिक सर्वोच्चताका लागि साझा संकल्प प्रस्ताव राख्ने भएको छ। सत्तासीन दुई ठूला दल कांग्रेस र एमालेका नेताहरूको बुधबार अपराह्न 3 बजे बसेको बैठकले राजनीतिक गतिरोध अन्त्यका लागि यस्तो निर्णय गरेको हो। सोही बैठकले सहमति जुटाउन एकीकृत नेकपा माओवादी नेपाली कांग्रेस र एमालेका शीर्ष नेताहरू बैठकमा बस्ने निर्णय समेत गरेको छ। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले सहमतिका लागि दुई दलबीच छलफल भएको जानकारी गराउँदै भन्नुभयो, कस्तो प्रस्ताव ल्याउने भन्ने विषयमा तीन दलको बैठकमा छलफल हुनेछ। उहाँले माओवादीले भनेको जस्तो संकल्प प्रस्तावमा भने सम्बोधन हुन नसक्ने स्पष्ट पार्नुभयो। सहमतिको प्रस्ताव लगेर समाधान गराउन खोज्ने बारेमा हामीहरू अहिले गृह कार्य गरिरहेका छौँ र तत्सम्बन्धमा हामी नेकपा माओवादी एकीकृत माओवादीसँग समेत भोलि बसेर छलफल गर्छौँ र त्यसमा नै कस्तो किसिमको प्रस्ताव हुन्छ र त्यसमा के भाषा हुन्छ भन्ने कुराको अलिकति छलफल त्यसैमा हुन्छ। होइन, राष्ट्रपतिको कदमको हेर्नुहोस्, त्यस कि जुन रूपमा नेकपा माओवादीले भन्दै आएको छ त्यो रूपमा हुँदैन। बैठकमा सहभागी एमाले सचिव युवराज गेवालीले साझा सहमति तयार पार्ने विषयमा दुई दलबीच सहमति भएको जानकारी गराउनुभयो। संविधान संशोधन गरी कार्यकारी प्रधानमन्त्री हुने उल्लेख लगायतका प्रक्रियाबाट पनि सहमतिमा पुग्न सकिने निष्कर्ष कांग्रेस र एमाले निकालेको छ। तत्कालीन प्रधान सेनापति प्रकरणमा राष्ट्रपतिको कदमको विषयमा खोतल्नुभन्दा संविधान निर्माण र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन साझा सहमति बनाउनु पर्ने दुवै दलले जोड दिएका छन्। नेकपा एमाले र नेपाली कांग्रेसको बैठक सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.